हेलो हेलो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि हामी तीनैजना बाहिर निस्किसक्यौँ घुम्नका लागि त होइन, आज चाहिँ हामी चाहिँ चस्मा बनाउन निस्केकै साथीहरू, किनकि चस्मा चाहिँ बाबुले मेरो फुटाइदियो, त्यही भएर चस्मा बनाउन निस्केको। ल साथीहरू, हामी चाहिँ कहाँ कहाँ जान्छौँ हेर्दै गर्नु होला। चस्मा चाहिँ टालेर लगाइरहेको छु, टेपले टालेर। अस्तिको दिनै भाँचेको, अब एक्लै काम बनाउन जानु भनेर यस्तै भयो नि, काम चलाउ टेपले टालिदिएको, टेपले बाँधेको, टेपले टालेको होइन, टेपले बाँधेको। आज चाहिँ उसको नि छुट्टी थियो, त्यही भएर बनाउन हिँडेको चस्मा। बेबी सानो कहाँ गर्छ त? गर्छ त? त्यहाँ घरमा चाहिँ क्या दामी फुल फुलेको रहेछ, दामी दामी फुल फुलेको रहेछ। श्रेयान सानो मान्छे मामुलबाट सुनेन हो? हामी जाँदैछौँ। बेबी पानी आउन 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 लागेको छ। आजकल त सधैँ नै पानी पर्छ काठमाडौँमा त। यो के हो अरे? पहिलाको राजा बस्ने ठाउँ होइन यहाँ? के निवास रे? ए, निर्मल निवास चाहिँ यहाँनिर हो। हामी पनि उसैको छेउछाउ बस्छौँ। पाउ सेतो चराउँथ्यो। बेबी उनीहरू कक सानो देखाउनु नि त, उयो बेबी कक हेर त, देख्यो? ककको देख्यो? हाई हाई देखेन? कक देख्यो? कहाँ गरे खोइ आज बेबी? फुल चाहिँ आजकल फुलको सिजन भएर होला, जताततै फुल फुलेको देख्छु म। क्या दामी फुल! यहाँ चाहिँ पहेँलो फुल रहेछ। दामी दामी फ्लावर रहेछ यहाँ चाहिँ। यहाँ त झन् क्या मजाले फुल्या रहेछ फ्लावर, माथिसम्म नै के। हामी चाहिँ मेन रोडमा निस्किसक्यौँ, नजिकै थियो, त्यही भएर हामी चाहिँ हिँडेर नै आयौँ।
बेबी गो खाइ गो खै बेबीले चाहिँ गाडीहरू देख्ने बित्तिकै गो भन्छ सानो गो खै हामी चाहिँ जाँदैछौँ हामी चाहिँ टिचिङ हस्पिटल आइपुग्न लाग्यो फर्स्टमा चाहिँ टिचिङ हस्पिटल अगाडि नै बनाउने हो नै भयो कहाँ यस्तो भित्र जाउँ हामी चाहिँ टिचिङ हस्पिटल आइसक्यो कस्तो चिसो हावा गयो त अब कहाँ हो यहाँ होइन कहाँ माथि यता कता नि थियो त त्यस्तो हावा छैन यता कता नि देखेँ जस्तो लाग्थ्यो हामी चाहिँ आइसक्यौँ कहाँ यो भन्दै माथि अस्ति यता गएको होइन यता यहाँ हो क्या भित्र हजुर उयो चस्मा पसल हामी चाहिँ आइसक्यौँ चस्मा पसलमा आइसक्यो है साथीहरू हामी चाहिँ चस्मा चाहिँ कुन ठिक हुन्छ हेर्नु न सुनेको कस्तो ठिक हुन्छ हेर्नु त मेरो चाहिँ जति गर्दा नि दुःख 2-3वटा भाँचिसक्यो बाबुले चस्मा चाहिँ यो चाहिँ अस्ति नै भाँचेको चस्मा हो चस्मा चाहिँ मेरोलाई मिल्ने चाहिँ चस्मा नै भेटेन एउटा मात्रै भेट्यो त्यो पनि सस्तो खाले मन नपर्ने खालको भेट्यो चस्मा चाहिँ हाम्रो बन्दैछ अलि कस्तो बन्ने कस्तो चस्मा नै फ्रेम लाग्ने नै भेटेन अहिले दुईटा भाँचिसक्यो छोरोले दुईटा भाँचिसक्यो भने दुईटा कि तिनटा भाँच्यो तिनटा अस्ति नै बनायो नि त भाँचेरै बनायो यो पनि चेन्ज गरौँ नि त बाबा कुन तिम्रो यो चस्मा यो त कोरेर कस्तो भयो यो चस्मा त मैले चाहिँ पुरानो चस्मा लगाएको छु टेपले टालेर लगाएको छु है साथीहरू चस्मा चाहिँ
बाबुले अस्ति नयाँ चस्मा भाँचिदिइहाल्यो अनि यो पनि हिजो बेलुका भाँचिदिएर फेरि बाबुलाई नि चस्मा किन्ने नि नकल पार्नलाई यसो क्या नक्कल पार्नलाई हजुर हजुर दामी दामी चस्मा भेटेन मैले ल मैले चाहिँ चस्मा बनाएर लाएर हिँडिसकेँ है त अहिलेको चस्मा चाहिँ फ्रेम यसमा मात्रै लाग्यो मेरो चाहिँ चेक गरेर मात्रै अर्को नयाँ बनाउने भनेको फेरि बन्द भइसक्यो त टिचिङ हस्पिटल चाहिँ ल कोरिँदैन त चस्मा कसरी कोरिहाल्छ नि क्या दामी फुलफुले चाहिँ दामी दामी कस्तो दामी फुलफुलेहरू छ यहाँ चाहिँ टिचिङ हस्पिटल भित्र चाहिँ वाउ दामी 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 हाँ सेतो फुल पनि क्या मस्त फुलेको के अब चाहिँ हामी निस्क्यौँ कहाँबाट निस्किने त्यो यताबाट हो निस्किनु खासमा आऊ आऊ गाडी आइसक्यो अल्छी हाँ हामी चाहिँ चस्मा बनाएर पनि निस्किसक्यौँ अब चाहिँ हामी चाहिँ रुम फर्किन्छौँ होला
किन्नु भयो बेबी गोगो भनेको है सुनेको बेबी बेबी चाहिँ यहाँ छ हामी जाँदैछौँ बाबा केही खाने कि तर अगाएकै छ खानु कि हामीतिर अहिले चाहिँ रुम फर्किँदैछौँ काँक्राहरू किन्नु पर्थ्यो है यहाँ पनि चस्मा पसलले खोलिसकेको हस्ताले किन्नु पर्यो राम्रो रहेछ तरकारी किनौँ भनेको राम्रै रहन्छ कुपार भाँड पसाउँछौ न भाँड पसाउनु छोरालाई खेलाउन हेरेको त्यस्तो